यस ट्युटोरियल्समा हामीले सिक्नेवाला छौँ मास्किङ टेक्निक है. आफ्टर इफेक्ट्समा चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट टुल हो मास्किङ चाहिँ है. एन्ड मास्किङ चाहिँ बेसिकली भिएफएक्सको लागि आफ्टर इफेक्ट्समा युज गरिन्छ. जस केही चिजलाई कट आउट गर्न छ या फिर केही चिजहरूलाई रिप्लेस गर्न छ भनेपछि त्यहाँनिर मास्किङ टेक्निक युज गर्छन्. एन्ड मास्किङ टेक्निक युज गर्ने पनि अलग अलग मेथड हुन्छ. जस्तै की फ्रेमद्वारा गर्छन् कसैले होइन, कसैले माउसद्वारा गर्छन्, कसैले पेन्टुलको सहायताले गर्छन्. एन्ड यहाँनिर हामीले चाहिँ तिनवटा टेक्निक सिक्नेवाला छौँ. एउटा पेन्टुलदेखि कसरी क्रिएट गर्ने र त्यसलाई एनिमेट कसरी गर्ने, मास्क गरेको प्रपर्टीहरू हुन्छ त्यसलाई त्यसको बारेमा बुझ्नेवाला छौँ. मैले चाहिँ कम्पोजिसनको बाटो भनिदिएको थिएँ. यो चाहिँ कसरी आएको छ, एकचोटि म फेरि यसलाई क्लोज गरिदिन्छु है, क्लोज प्यानल. एन्ड धेरैका प्यानलहरूमा नजानु होला, तपाईँले एक एकवटा बेसिक गर्दै सिक्नु होला है, ब्रेक लिएर सिक्नु है. एन्ड ग्लोबल लाइट छ, म यसलाई चाहिँ सिधा ह्यान्ड ड्र्याग गरेर कम्पोजिसनमा ल्याउँछु, नत्र राइट क्लिक गरेर क्रिएट कम्पोजिसन यसकै साइजमा मैले गरिदिन्छु है. राइट क्लिक गरेर मैले देखाइदिन्छु हजुरहरूलाई. एन्ड यसलाई चाहिँ जुम आउट गर्छु एन्ड यो एरियालाई. अब हेर्नु, मास्किङ अब गर्ने फर्स्ट हामीले पेन्टुल युज गर्छौँ. यहाँनिर पेन्टुल इन्ट्रोड्युस गरिदिइसकेको थिएँ कसरी युज हुन्छ भनेर. फर्स्ट यसलाई सेलेक्ट गर्छौँ, होल्ड गरिराखेपछि यहाँनिर पनि अरू टुलहरू छ भनेपछि नि यहाँनिर आउँछ. म डबल होल्ड गरेँ, हेर्नु एङ्कर पोइन्ट छ यहाँनिर एड है, सेम माइनस प्लस छ, अनि कभर्चर भन्ने छ, अनि यहाँनिर मास्क फेदर भन्ने छ. मास्क फेदर अहिले म भन्छु हेयर स्टाइलमा है. पेन्टुल सेलेक्ट गर्छौँ. अब बेसिकली पेन्टुल कसरी सेलेक्ट गर, अब कसरी युज गर्छौँ हामीले, त्यस्तै किसिमले हामीले टक्क एउटा चाहिँ यसरी ट्विन गरेर एक किसिमको यस्तो किसिमको हामीले यसरी यसलाई युज गर्छौँ. यो चाहिँ पोइन्टहरू हुन्छ, यो पोइन्ट सँगसँगै यसलाई हामीले जोडेपछि यो चाहिँ हाम्रो मास्क कम्प्लिट हुन्छ एज अ फोटोसप है. फोटोसपमा मैले पुरा मास्कको बारेमा भनेको. अब हेर्नु, मास्क गर्नु बित्तिकै अब आउनु यहाँनिर लेयरमा है, लेयरमा या फेरि क्लिप प्यानल या फोटोज प्यानलमा आउनु. यो चाहिँ फोटो मात्र हो. एन्ड यहाँनिर यो फेरि किमा जान्छ तल मास्किङ, हेर्नु मास्क आइदिएर मास्क अप्लाई गर्नु. अब सेकेन्ड थिङ के हुन्छ यहाँनिर मास्क. अब मास्कको लागि डाइरेक्ट तपाईँले एम प्रेस गर्नु बित्तिकै यो मास्क आउँछ, बट यसरी नहेर्नु होला. यसरी हेर्दाखेरि तपाईँलाई टुल्सहरू देखाउँदैन. मास्कमा एम प्रेस गर्नु अनि यसलाई मेन्युली गर्नु. अब यहाँनिर चारवटा अप्सनहरू छ, मास्क पाथ भनेको छ है, मास्क पाथ, मास्क फेदर, ओपासिटी एन्ड एक्सपेन्सन भनेको छ. एक्सपेन्सन भनेको कस्तो हुन्छ भनेपछि, अब म फर्स्ट चाहिँ तपाईँलाई पाथको बारेमा भन्छु. पाथ भनेको चाहिँ एउटा सेप हो, यो चाहिँ कम्प्लिट भएको छ नि, यसलाई चाहिँ पाथ सेप भन्छन् है. एन्ड अब हेर्नु, मास्क फेदर भनेको के हो भनेपछि, यहाँनिर हामीले यसलाई बढायौँ भनेपछि यो फेदर हुँदै जान्छ, जुन लाइक 100 to 0 बिट्विनमा जुन हुन्छ नि स्पेस अपासिटी भयो, त्यस्तै किसिमले काम गर्छ यसले चाहिँ. एन्ड सेम थिङ म अन्डु गर्छु. एन्ड यो अपासिटी भनेको सेम हो. अब हेर्नु, यसलाई डाउन गर्छु भने चाहिँ त्यसको अपासिटी डाउन गइदिन्छ. एन्ड 100% गर्छु भने चाहिँ पुरा पहिला जस्तो थियो त्यस्तै हुन्छ. अब मास्क एक्सपेन्सन भनेको छ, यो चाहिँ बुझ्नुपर्ने कुरा छ. अब यसलाई बढाउन बित्तिकै यहाँनिर हेर्नु के हुन्छ, सेम फेदरले जस्तो गर्थ्यो त्यस्तै गर्छ, बट यसले चाहिँ त्यो अपासिटीलाई इफेक्ट गर्दैन, बट जुन सेलेक्टेड एरिया छ त्यो बाहिरलाई सेलेक्ट गर्छ, अर इन्टरली सेलेक्ट गर्छ, भित्रतिर गर्छ या आउटसाइडतिर गर्छ है. अब हेर्नु, आउटसाइडतिर गर्छ भन्नलाई यहाँनिर एउटा इन्भर्ट अप्सन छ. इन्भर्ट गरिदिनु बित्तिकै बाहिरतिर सेलेक्ट भयो. अब फेरि यसलाई अनचेक गर्न बित्तिकै भित्रतिर भयो. यसलाई चाहिँ जति सानो गर्दा हुन्छ त्यतितिर हेर्नु, भित्र जान्छ, माइनसतिर लिएर जाँदा भित्र जान्छ है. यो चाहिँ बुझ्नु होला, इन्भर्स भनेको छ एन्ड इन्भर्स ब्याक भनेको छ. हेर्नु, अब यसलाई चाहिँ म 0 नै राखिदिन्छु. अब हेर्नु, फेदर चाहिँ कस्तो ठाउँमा युज गर्न सकिन्छ, अब म इक्जाम्पल दिन्छु. जस्तै मैले यहाँनिर एउटा एनिमेसन बनाएको थिएँ होइन, 3D हो. यहाँनिर के छ, एउटा मास्क गरेको छ, यो सार्क एरिया चाहिँ यसलाई चाहिँ मास्क गरेको छ. यहाँनिर हेर्न सक्नुहुन्छ, एम्प्रेस गरेर यहाँनिर म चाहिँ यहाँनिर हेर्नु सेपमा मैले चाहिँ मास्क फेदरमा चाहिँ यो चाहिँ किम एनिमेसन अप्लाई गरेको छु. अब हेर्नु, यस्तै किसिमले हामीले यो फुटेजमा पनि अप्लाई गर्न सक्छौँ, तर हामीले चाहिँ प्र्याक्टिसको लागि इमेजमा युज गर्छौँ. तपाईँले इमेजमै प्र्याक्टिस गरौँ, त्यसपछि नेक्स्ट अब एडभान्स ट्युटोरियल्समा हामीले मास्क पुरा भिडियोजमा अप्लाई गर्नेवाला छ. एन्ड यसलाई चाहिँ अब हेर्नु, फेदर अब तपाईँले बुझिसक्नु भयो यो एक्सटेन्सन फेदर. अब यहाँनिर जानु, अब यहाँनिर मास्कनिर एड भनेको हुन्छ, एडमा गएर यहाँनिर सब ट्र्याक भनेको छ होइन. सब ट्र्याक गर्नु बित्तिकै ब्ल्याक एन्ड व्हाइटमा जान्छ. एन्ड यो इन्टरसेक्स्ड भनेको छ नि,
same in black and white, or intersects when you kill someone, selected areas at your side, they can light and dark and one, so your difference same or I know. Like a blend option, you blend option or what you do it as easy and channel for names of subtract when you go black and white or two. So, you know, inward click or pirate of my white girls. Yes, it's simple. So, anyway, it's like intersects or add or non girls of the non reactivity. You keep someone is completely vanishing inside and add got some of them. Any other key options are any row, especially going to non outside global light, you say key matter for them. अब एक्चुअली एउटा एनिमेसन गरौँ भने फेदर सपोज थियो कि म फेदरमा क्लिक गर्छु एन्ड थ्री सेकेन्डमा गएर हल्का भित्रतिर बाहिरतिर बढाउँछौँ है दुइटैतिर हेर्नु हल्का यहाँनिर यस्तो किसिमको अब के हुन्छ यो चाहिँ एउटा की एड गरेर चाहिँ यसले फेदर गरिदिन्छ यसरी गर्न एन्ड अब इजी गर्छु म चाहिँ F9 प्रेस गरेर डाइरेक्टली हेर्न सक्नुहुन्छ एन्ड प्याराग्राफमा गएपछि देख्न सक्नुहुन्छ यस्तो किसिमको एउटा चाहिँ की भइदिएको छ भनेर होइन एन्ड म यसलाई चाहिँ हल्का टोगल गरिदिन्छु यसरी है एन्ड यो चाहिँ अब कस्टम छ भने चाहिँ एकचोटि सुन्दर आइदिन्छ क्या प्रिभ्यू भइरहेको छ यो चाहिँ जुन ग्रिन लाइनहरू देख्नु रोक्नु भएको छ नि यहाँनिर यो चाहिँ प्रिभ्यू लिइरहेको हुन्छ ऱ्यामले चाहिँ यो चाहिँ हो एन्ड मेक्सोर अब यो भएपछि अब मास्क चाहिँ अब फुटेजमा हामीले कसरी युज गरिदिन्छ भनेर म चाहिँ एउटा फुटेज लिएर चाहिँ माउन्टेन छ मेबी ग्रिन स्क्रिन लिएर आऊँ है यही सार्पकै ग्रिन स्क्रिन लिएर आउँछु म चाहिँ यहाँनिर फेरि यसको चाहिँ एउटा कम्पोजिसन लिन्छु डाइरेक्टली किनभने चाहिँ फेरि क्रिएट गर्नु र त्यो बेटर हुँदैन है अब मास्क गर्ने अब तपाईँलाई सपोज थिङ्क कि पुरै लेयर चाहिएको छैन तपाईँलाई मात्र यो मात्र आँखा मात्र चाहिएको छ जस्ट फर इक्जाम्पल कि कसैको मुखमा चटाइदिनु मन छ भने चाहिँ यति मात्र चाहिएको छ भने चाहिँ मास्कमा गएर यहाँनिर हामीले यसलाई चाहिँ यहाँनिर यसरी यो चाहिँ यहाँनिर यसरी कट गर्छ अब हेर्नु है यहाँनिर अनि सेम थिङ कोरको हुन्छ है यो एङ्कर पोइन्टहरू छ नि आल्ट अर अप्सन थिचे चाहिँ माइनस हुने प्लस हुने हुन्छ अनि आल्टलाई कर कमान्ड सरी कमान्ड प्रेस गरेपछि यहाँनिर चाहिँ माइनस प्लस हुने अप्सन देखाउँछ एन्ड आल्ट प्रेस गर्नुपछि तपाईँको एङ्कर पोइन्टहरू आइदिन्छ जसले चाहिँ सर्कल बनाउनलाई इजी एडजस्ट गर्नुको लागि इजी हुन्छ एन्ड अब हेर्नु अब तपाईँलाई यति मात्र पार्ट चाहिएको छ जस्ट फर इक्जाम्पल म देखाउँछु है एन्ड अब यसको चाहिँ हामीले यहाँनिर गएर इफेक्टमा जान्छौँ एन्ड की भनेको छ एन्ड क्लिन की भनेको छ नर्मल किनमा जान्छ एन्ड यसलाई चाहिँ यहाँनिर अहिले चाहिँ पुरा गायब भइसकेको छ यहाँनिर हल्का यसमा छ यसलाई चाहिँ अलिक त्यति किसिमको गर्छौँ है 10% मेबी एन्ड यहाँनिर म 6 सेकेन्डमा गएर यसलाई चाहिँ बन्द गरिदिन्छु एन्ड है एन्ड प्रेस गर्न बित्तिकै यो चाहिँ क्लोज हुन्छ एरिया हेर्नु अहिले चाहिँ टाउको मात्र भयो यसरी चाहिँ हामीले यो मास्कलाई युज गर्छौँ एन्ड अब फेरि मास्कमा क्लिक गरेर यहाँनिर तपाईँ यहाँनिर अप्सनमा जानु अब हेर्नु फेदर एक्सटेन्सन कसरी काम गर्छ अब हेर्नु हल्का यसलाई चाहिँ अपासिटी घटाएपछि यसको पुरा अपासिटी जान्छ हेर्नु फेदर अब हेर्नु फेदरलाई अब कसरी बढाउने हेर्नु यस्तो किसिमको लुक आइदिन्छ क्या अब यसलाई सेन्ट्रलाइज गरौँ है सेन्टरमा राख्दा तपाईँले हेर्न सजिलो हुन्छ फेदर गर्ने बित्तिकै यस्तो किसिमको हुन्छ अब यसलाई चाहिँ अब मान्नु कि तपाईँले यति देखाउन चाहनुहुन्न म यसलाई चाहिँ यहाँनिर बोल्जे गर्छु यसलाई कम्पोजे गरेर अन्डु गर्छौँ एन्ड यो चाहनुहुन्छ कि मास्कलाई एनिमेसन गर्नु अब के गर्ने यहाँनिर यो मास्क पाथ भनेको छ नि यो पाथ हो क्या हाम्रो यो पाथ चाहिँ हामीले जुन चिज गरेको छौँ यहाँनिर हेर्नु डबल क्लिक गर्ने बित्तिकै आउँछ मास्क सेप भने यो चाहिँ तपाईँको देखाइदिन्छ क्या टप लेफ्टमा कति छ यो कति छ यहाँदेखि चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ हुन्छ बट यसको लागि यहाँनिर प्रिसेट रेक्ट्याङ्गल भनेको छ इलिप्स फुल अर डाइरेक्टली गर्न सक्नुहुन्छ यो चाहिँ नगर्नु होला म्यानुअली राम्रो हुन्छ हेर्नु आइसकेको छ यहाँनिर डबल क्लिक गर्ने बित्तिकै यस्तो किसिमको यस्तो भएर आइदिन्छ एन्ड यहाँनिर यसरी डबल क्लिक गरेपछि सेपमा यस्तो किसिमको आउँछ बट यहाँनिर रेक्ट्याङ्गल नभएर हामी चाहिँ इलिप्स नै चाहिएको छ इलिप्स राख्छौँ अवेर हो यहाँनिर अब सेपलाई कसरी मास्क गर्ने अब सपोज चाहिँ कि म यहाँनिर की फ्रेम राख्छु अब यहाँ आएर तपाईँलाई यो मास्क अलि यता चाहिएको छ भने चाहिँ मास्कलाई सेलेक्ट गरेर यता लिएर आउनु यदि तपाईँलाई यो पोइन्ट मात्र चाहिएको छ भने चाहिँ यसलाई मात्र सेलेक्ट गर्नु अनि यता राख्नु यसले चाहिँ की फ्रेम एड गरिदिन्छ फेरि यता गएर मलाई यो मात्र चाहिएको छ एन्ड यसरी लिएर आउँछु एन्ड अब यहाँनिर आएर मलाई चाहिँ यो यो पोइन्टलाई चाहिएको छ भने चाहिँ यसरी सेलेक्ट गरेर यहाँनिर लिएर आउँछु एन्ड अलि यता आएर चाहिँ यो चाहिँ बन्द भइदिन्छ यस्तो किसिमको है
अब हेरौँ एक्चुली प्ले गरेर हेरौँ है हेरौँ कस्तो मजाको एउटा चाहिँ एनिमेसन हामीले युज गर्न सक्छौँ है मास्कको सहायताले म चाहिँ यसको ब्याक गरिदिन्छु है एन्ड सेम यस्तै किसिमले चाहिँ मास्कलाई युज गरिन्छ एन्ड अलिकति टाइम लिएर चाहिँ एक्सपेरिमेन्ट एन्ड यो चाहिँ जुन टोटल्सहरू हुन्छ नि प्र्याक्टिस गर्नु होला क्या भिडियो हेरेर मात्र हुँदैन मैले चाहिँ हालिरहेको छु टोटल्सहरू त्यो हेरेर मात्र होइन प्र्याक्टिकली युज गर्नु होला प्र्याक्टिस गर्नु होला है सो आजको भिडियो चाहिँ यो थियो अब नेक्स्ट भिडियोमा चाहिँ मास्क चाहिँ हामीले VFX को रूप में क्या क्या यूज कर सकता त्यो सीखने वाला।